वसुधा भारतीय नेपाली नारी लेखिका मञ्चका पूर्व अध्यक्ष इन्द्रमणि दर्नालको प्रथम पुण्यतिथिमा हिज दर्नाल निवासमा इन्द्रमणि दर्नाल कृत मीना अनि अर्धविराम भाग दुई कृतिको विधिवत लोकार्पण गरियो। वसुधा महासचिव डाक्टर साङ्मु लेप्चाद्वारा सञ्चालन गरिएको यस कार्यक्रममा वसुधाका उपाध्यक्ष डाक्टर गीता छेत्रीको अध्यक्षता, प्रतिष्ठित कथाकार गुप्त प्रधानको प्रमुख आतिथ्य, गाउँ परिवारको पक्षमा दिलीप गुरुङ, शान्ति भूषाल, उषा सुन्दास, साहित्यकार स्नेहलता राईको विशिष्ट आतिथ्यमा सम्पन्न गरियो। त्यस्तो हात पनि म हामी थिएँ।